अब चाहिँ लेट्स सी पोइन्टर्स एन्ड एरेज होइन, पोइन्टर एन्ड एरेमा चाहिँ पोइन्टरहरू कसरी हुन्छ होइन, अनि त्यसपछि हाउ दे आर रिलेटेड होइन, अनि त्यसपछि कसरी रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ हामीले यसमा हेर्छौँ होइन। यो सिम्पल छ, हामीले अब चाहिँ एरे डिफाइन गर्दाखेरि यसरी अब साइज थाहा छ भने साइज यसरी राख्छौँ, अनि त्यसपछि यसरी चाहिँ हामीले पास गर्छौँ लिस्ट होइन। अब हामीले पोइन्टरबाट नै एरेलाई एक्सेस गर्न सक्छौँ होइन। एरेलाई एक्सेस गर्न सक्ने भनेको चाहिँ जस्तो चाहिँ अब यो एरे डिक्लेयर गर्यो, त्यसपछि गएर यहाँनिर लुपिङ गरेर एरेको हरेक इन्डेक्समा भएको भ्यालुहरू चाहिँ हामीले यसरी प्रिन्ट गर्ने हेरिसकेको छौँ होइन। अब यो प्रिन्ट गर्नुभन्दा पछि चाहिँ हामीले एउटा इन्ट्रेस्टिङ के गरौँ भन्दाखेरि हाम्रो उनी प्रिन्ट गरौँ होइन, के भन्दाखेरि यो एड्रेस चाहिँ प्रिन्ट गरौँ है त। अब यसको लागि के गरौँ भन्दाखेरि हाम्रो एडिटरमा जाउँ, एडिटरको पोइन्टर फोल्डरभित्र चाहिँ के गरौँ भन्दाखेरि एउटा बनाउँछ है त। के गरौँ भन्दाखेरि एरे पोइन्टर भनेर बनाउँछ है त, एरे पोइन्टर डट सी भनेर बनाएँ मैले। अब एरे पोइन्टरमा यो रन गरिसकेपछि के छ भन्दाखेरि हाम्रो के हुनु पऱ्यो, यो इच इलिमेन्टहरू जहाँ स्टोर भएको छ त्यसको चाहिँ एड्रेस आउनु पऱ्यो क्या। त्यसको एड्रेस भनेको के छ भन्दाखेरि A0 आयो, A48C आएर। अब यहाँनिर एउटा हामीले हेऱ्यौँ भनेदेखि के छ भन्दाखेरि यो एड्रेस चाहिँ इच इलिमेन्टको एड्रेस चाहिँ के छ, उसले चाहिँ बिटले चाहिँ बढिरहेको छ क्या। जस्तो हामीले यहाँ हेऱ्यो भने 48C भनेर चाहिँ आएको छ हो, एड्रेस इज डिफ्रेन्ट हो, एडिसन अफ 4 होइन, हरेक उसमा चाहिँ 4 एड हुँदै गएको छ नि त होइन, साइज 4 ले बढ्दै गएको छ क्या है। 4 बाइट रहेछ, सरी मैले बिट भने 4 बाइटले चाहिँ बढ्दै गएको छ होइन। अब के भन्दाखेरि यसको कति हुन्छ, इन्टिजरको साइज भनेको 4 बाइट हो नि त, त्यो अनुसार चाहिँ 4 बाइट चाहिँ के हुन्छ भन्दाखेरि 4 बाइटमा स्टोर भयो, त्यसपछि नेक्स्ट 4 बाइटमा अर्को स्टोर भयो, नेक्स्ट 4 बाइटमा अर्को स्टोर भयो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिमेन्टल वेमा चाहिँ बसिरहेको हुन्छ है। त्यसपछि गएर अब हामीले हेऱ्यो भनेदेखि अब साइज प्रिन्ट गर्ने भनेको साइज अफ द यो त आइहाल्छ होइन, भेरिएबल गऱ्यो। त्यसपछि गएर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ नि रिटर्न गर्न सक्यौँ होइन। साइज अफ माइन्ट भनेको इन्टिजरको साइज जहिले पनि के हुन्छ, यो चाहिँ कति साइज कति होल्ड गर्ने भन्ने नि हो नि त डेटा टाइपको, यसको साइज कति हुन्छ। जस्तो क्यारेक्टर भयो भने अर्कै हुनसक्छ होइन, क्यारेक्टर भयो भने क्यारेक्टरको पनि फोनै हुनु पर्यो जस्तो लाग्छ, म जहाँसम्म मलाई लाग्छ 1 रहेछ, क्यारेक्टरको 1 रहेछ है, इन्टिजरको चाहिँ 4 छ। अनि त्यसपछि गएर जस्तो चाहिँ डबल गऱ्यो भनेदेखि डबलको चाहिँ के हुनसक्छ, डबलको चाहिँ 8 हुनुपर्ने हो है, 8 छ है। यसरी चाहिँ हाम्रो के भन्छ यो कति, अब भनौँ न यो कन्टेनर हो, कन्टेनरमा चाहिँ कति हुने होइन, कन्टेनरको चाहिँ अब साइज म्याक्सिमम साइज कति हुनसक्छ त्यही नै रिटर्न गर्ने है। अब सिम्पल इज द्याट, अनि 4 बढ्दै जाने भयो होइन। त्यसपछि अब हामीले अब एरेको साइज प्रिन्ट गऱ्यो भनेदेखि साइज अफ द एरे गर्नलाई गर्दाखेरि के हुन्छ, यसको साइज आउँछ होइन। अब एउटाको चाहिँ 4 बाइट हुन्छ भनेदेखि कतिको 4वटाको कति आउने भयो भन्दाखेरि 4वटाको आउने भनेको कति आउँछ त भन्दाखेरि चाहिँ नि हाम्रो 16 आउँछ, 4 16 भयो होइन, 16 आउने भयो है। यसरी चाहिँ 16 आउने भयो है त। यो पनि हामीले गऱ्यौँ। अब नेक्स्ट भनेको अब कसरी रिलेटेड छ भन्दाखेरि चाहिँ जस्तो चाहिँ अब फर्स्ट एउटा यो चाहिँ प्रिन्ट गरी हेरौँ है त, मेमोरी एड्रेस अफ यो प्रिन्ट गरी हेरौँ, त्यसपछि अरू हेरौँ है त। जस्तो चाहिँ हामीले यहाँनिर यो लुपिङ थ्रु गरेको थियौँ। अब यो चाहिँ के गरौँ भन्दाखेरि मेमोरी एड्रेस यो कमेन्ट साइड मैले कपी गरेँ सो द्याट इट विल बी इजी टु रिड कोड। अनि त्यसपछि यसरी हेर्दाखेरि चाहिँ के भन्दाखेरि जस्तो यसरी फर्मेट गर्न सक्यो। त्यसपछि गएर के छ भन्दाखेरि मैले यसको एड्रेस लिएँ है, यसको एड्रेसलाई यो प्रिन्ट गरी हेरौँ त, सरी मैले यो गरेर है रङ भयो, यसरी चाहिँ हेर्नुपर्छ है, फुल सबै फाइल एक्जिक्युट हुनु पऱ्यो नि त। यो सिलेक्ट गऱ्यो भने सिलेक्ट गरेको मात्रै रन हुन्छ क्या भनेपछि यहाँको सुरुको एकछिन है यो हो नि त, यो हो नि त होइन। यो एड्रेस यसो गरौँ न, एड्रेस अफ के गरौँ भन्दाखेरि एड्रेस अफ एरे भनौँ होइन, त्यो चाहिँ क्लियर हुन्छ एरे भनेर यसरी त्यसपछि यो गरौँ। एड्रेस अफ एरे कति छ, C0 छ, यो पनि C0 थियो हो, यो पनि C0 थियो नि होइन। भनेपछि के हो भन्दाखेरि एड्रेस अफ एरे र यो चाहिँ के भयो सेम भइदियो क्या, यो फर्स्ट एलिमेन्ट र यसको सेम भइदियो क्या। भनेको चाहिँ एरे त्यो फर्स्ट यो एरेको भेरिएबलले जुन चाहिँ एड्रेस पोइन्ट गर्छ त्यो भनेको चाहिँ यो एरेको फर्स्ट एलिमेन्टको भेरिएबल हो क्या है। भेरिएबलले जुन एड्रेस पोइन्ट गर्छ त्यो के हुन्छ, एउटै हुन्छ है। भनेको यसरी चाहिँ के भन्नुहुन्छ त्यो त्यहाँबाट स्टार्ट हुने भयो क्या। मेमोरी एड्रेस अफ द पसिबिलिटी सेम इज द नेम अफ द एरिया होइन, यो हामीले हेऱ्यौँ होइन।
फर्स्ट इलिमेन्टको यो पनि भइहाल्यो। सो बेसिकली यो भनेको के भन्दाखेरि अब एरे र पोइन्टरहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ पोइन्टर चाहिँ के हुन्छ भन्दाखेरि एरेमा चलाउन सक्छौँ अनि यो इफिसियन्ट पनि हुन्छ क्या। जस्तो अहिले त हामीले सिम्पल नम्बरको गऱ्यौँ कम्प्लेक्स या म्याट्रिक्स मल्टिप्लिकेसनहरू गर्नु पऱ्यो भनेदेखि त्यो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो भनौँ न पोइन्टर चलायो भनेदेखि चाहिँ एकदमै फास्ट हुन्छ होइन। अनि यो इम्पोर्टेन्ट नि छ, इक्जामहरू पनि आउनसक्छ, कम्पिटेटिभ इक्जामहरूमा आइरहेको हुन्छ है। अब यो कोडिङ च्यालेन्जहरूमा कोडिङ कम्पिटिसनहरूमा त अभियसली आउने नै भयो किन भन्दाखेरि यो इम्पोर्टेन्ट कन्सेप्ट हो। त्यस्तै गरी युनिभर्सिटी इक्जामहरूमा पनि आइरहेको हुन्छ है, लङ क्वेसनमा चाहिँ एटलिस्ट लङ क्वेसन नभए नि सर्ट क्वेसनमा चाहिँ यसको कन्सेप्ट चाहिँ आउँछ है सीमा। अब यसलाई एक्सेस गर्नलाई चाहिँ भनौँ न गेट द भ्यालु अफ फर्स्ट इलिमेन्ट अफ यसरी हामीले अब डिरिफरेन्स गरिसकेपछि अभियसली आउने नै भयो होइन। डिरिफरेन्स गरेर हेरौँ यसलाई चाहिँ, अब डिरिफरेन्स गऱ्यो भने फर्स्ट इलिमेन्ट आउने भयो है। यसको चाहिँ अब यो चाहिँ एड्रेस आयो भनेदेखि अब यसरी चाहिँ हामीले के गर्न सक्थ्यौँ भन्दाखेरि हाम्रो एड्रेस ल्याउन सक्थ्यौँ। यसलाई गरौँ, अब यसरी रन गर्दाखेरि एड्रेस आएको छ 25 16 भनेको साइज अफ होइन। यहाँनिर यसलाई पनि ब्याकस्ल्यास गरौँ है त। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि त यो 25 भनेको छ फर्स्ट इलिमेन्ट के छ यसको 25 छ होइन, 25 भएको छ। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले डिरिफरेन्स गरेर चाहिँ के हुन्छ भन्दाखेरि यसरी लिन सक्छौँ होइन। अब भनेको अब हाम्रो अब पोइन्टरहरू इन्क्रिमेन्ट गर्नलाई एउटाको साइज एउटा इन्टिजरको साइज 4 हुन्छ भने चाहिँ 4ले बढ्दै जाने भयो क्या यिनीहरू चाहिँ है। अब त्यस्तै गरी अब यास्ट्रिक भनौँ न यो नम्बरको एड्रेस +1 अनि त्यसो यास्ट्रिक गऱ्यो भनेदेखि चाहिँ के हुन्छ सेकेन्ड इलिमेन्ट थर्ड इलिमेन्ट त्यसरी आउँदै जान्छ क्या। जस्तो चाहिँ हामीले भनौँ न हामीले भ्यालुहरू प्रिन्ट गर्नु पऱ्यो होइन, पोइन्टर युज गरेर भ्यालुहरू प्रिन्ट गर्नु पऱ्यो भनेदेखि अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा लुप लाम है त। लुप लाम यहाँबाट साइज अफ एरे छ। त्यसपछि तलपट्टि के गरौँ भन्दाखेरि यसले चाहिँ एउटा गरौँ होइन। त्यसपछि यहाँ पिटिआर भन्ने हामीले डिक्लेयर गरेको छैन, हामीले अगाडि चाहिँ पिटिआर भन्ने डिक्लेयर गर्नु पऱ्यो है। पिटिआर अब आई भन्ने त हाम्रो छँदैछ, आई भन्ने हामीले गरेको छँदैछौँ। त्यसलाई चाहिँ पोइन्टर भन्ने पनि डिक्लेयर गरौँ होइन। यसलाई अलिकति राम्रो बनाऊँ। त्यसपछि गएर यहाँ चाहिँ के गर्छ भन्दाखेरि प्रिन्ट, अब यो चाहिँ के भन्छ पोइन्टरबाट भ्यालु हामीले प्रिन्ट गरेको है। पोइन्टरबाट प्रिन्ट गर्दाखेरि हामीले जुन एरेबाट जुन प्रिन्ट गरेको थियो त्यो अनुसार आउनु पऱ्यो होइन। अब हामीले गऱ्यो भनेदेखि चाहिँ के छ भन्दाखेरि यहाँ 25 यो 16 त यहाँको साइज भयो होइन। साइज अफ एरे यस्तो गरौँ, साइज अफ एरे भनौँ, साइज अफ एरे भनौँ होइन। त्यसपछि गरी साइज अफ एरे भयो, यो चाहिँ अब इच भ्यालु भयो क्या। जस्तो यसलाई हेर्नु भनेदेखि यसरी हामीले हेर्न सक्यो भनेको साइज अफ एरे 16 छ भनेपछि यो चाहिँ के हो इलिमेन्ट अफ एरे भयो क्या यिनीहरू चाहिँ है। इलिमेन्ट अफ एरे चाहिँ यसरी के हुन्छ भन्दाखेरि हामीले पोइन्टर युज गरेर पोइन्टर प्लस आई, अब पोइन्टर प्लस आई भनेको सुरुमा 0 हुन्छ। 0 भनेको के भयो 0 भनेको 0 एड गर्दा उति नै भयो। त्यो भनेको फर्स्ट यो फर्स्ट इलिमेन्ट भयो। त्यसपछि यो भनेको नेक्स्ट इलिमेन्ट पोइन्टर +2, यसरी चाहिँ हामीले पोइन्टर +3 पोइन्टर +4 भनेर चाहिँ यसरी गर्दै जान्छौँ क्या। पोइन्टर +1 भनेको यो भयो, पोइन्टर +2 भनेको यो भयो, पोइन्टर +3 भनेको यो भयो क्या। पोइन्टरमा के छ भन्दाखेरि हाम्रो फर्स्ट इलिमेन्टको एड्रेस छ अथवा चाहिँ एरेको एड्रेस यो जुन भेरिएबल छ त्यसमा एड्रेस छ, त्यो भेरिएबलको एड्रेस भन्नु र फर्स्ट इलिमेन्टको एड्रेस भन्नु सेम नै हो होइन। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले भनौँ न यो चाहिँ पोइन्टरबाट भेरिएबलहरू एक्सेस गर्न सक्छौँ है डिरिफरेन्स गरेर होइन। यो पनि भयो। त्यसपछि भनेको अर्को अब नम्बर्स अफ फर्स्ट इलिमेन्ट यो पनि हामीले गरिहाल्यौँ होइन। सिम्पल नै भयो यो होइन। चेन्ज अब भ्यालुहरू चेन्ज गर्नु पऱ्यो भनेदेखि हामीले भ्यालुहरू यसरी चाहिँ चेन्ज गर्न नै सक्यौँ क्या। जस्तो चाहिँ हामीले फर्स्टलाई चाहिँ भनेको अब 25लाई चेन्ज गर्नु पऱ्यो भनेदेखि यसरी गऱ्यौँ। अब त्यो उसले सेकेन्डलाई गर्नु पऱ्यो भनेदेखि यसरी गर्न सक्यौँ। जस्तो चाहिँ हामीले अब फेरि हेरिदिउँ यहाँनिर। अब हाम्रो चाहिँ यसलाई भ्यालु चेन्ज गरेर हेरौँ है त। भ्यालु चेन्ज गरेर यहाँनिर थियो होइन। फेरि यसलाई चाहिँ के गरौँ, यसलाई चाहिँ फर्स्ट इलिमेन्टलाई चाहिँ 13 बनाइदिउँ, अर्कोलाई 17 बनाइदिउँ। अनि त्यसपछि यो लुपलाई फेरि चलाइदिउँ है। त्यसपछि यसलाई यहाँनिर एउटा के गरौँ भन्दाखेरि एउटा प्रिन्ट राखौँ। त्यसमा चाहिँ के गरौँ भन्दाखेरि आफ्टर चेन्जिङ के हामीले के गरेको छ भने चेन्ज द इलिमेन्ट्स बाई केले गरेको छ डिफरेन्स होइन। यसलाई यस्तो गरौँ,
आफ्टर चेन्जिङ एरे अफ एलिमेन्ट्स बाई पोइन्टर्स भनौँ न होइन यसरी अनि त्यसपछि यसलाई के गर्नु ब्याकस्ल्यास एन पनि गरिदिउँ है किन भन्दाखेरि हामीलाई न्यू लाइनमा जानु छ है यो गरौँ त्यो गरिसकेपछि के भन्दाखेरि चेन्ज गरिसक्यो हामीले के गरेछ यो 13 लाई चाहिँ फर्स्ट एलिमेन्ट चेन्ज गरेको छ 25 को सुरुमा 25 थियो 17 चेन्ज गर्यो त्यसपछि 70 अनि 75 र 100 चाहिँ एज तिमीहरू जस्ताको तस्तै थियो है भनेपछि हामीले यसरी चाहिँ के हुन्छ भन्दाखेरि भ्यालु पनि चेन्ज गर्न सक्छौँ है इजिली चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि भ्यालुहरू पनि चेन्ज गर्न सक्छौँ होइन अब यो चाहिँ अब यहाँ हामीले सिम्पल एरे युज गऱ्यौँ अब मल्टिपल एरे 2 डाइमेन्सनल एरेजहरू अथवा म्याट्रिक्स मल्टिप्लिकेसनको केसहरूमा चाहिँ सजिलो हुन्छ तर चाहिँ एज मेन्सन टाइम एन्ड एगेन होइन यो पोइन्टरहरू चाहिँ अलि केयर गरेर ह्यान्डल गर्नुपर्छ किन भन्दाखेरि अब डाइरेक्ट मेमोरीमा चाहिँ एड्रेस चेन्ज गर्ने बित्तिकै त्यो भेरिएबलको सबै कुरा चेन्ज हुन्छ होइन त्यो भएको भएर चाहिँ हामीले यसलाई चाहिँ केयरफुल्ली ह्यान्डल गर्नुपर्छ है त।